पश्चिमाञ्चल यातायात व्यवसाय समिति बुचोलको एक्काइसौँ वार्षिक साधारण सभा तथा बाह्रौँ अधिवेशनमा बोल्ने यातायात व्यवसायले यातायात व्यवसायलाई सरकारले विभेद भी गरेको गुनासो गरेका छन् नेपाल ट्रक यातायात व्यवसाय महासंघका अध्यक्ष राजेन्द्र श्रेष्ठले सरकारले यातायात क्षेत्रलाई तहस नहस बनाएको आरोप लगाउनुभयो वास्तवमा यातायात यातायात क्षेत्रमा लगानी भएको छ र यो क्षेत्रलाई भन्ने गरिन्छ राष्ट्रको एउटा मेडन्डको रूपमा स्थापित हुनुपर्छ भनेर त गरिन्छ तर सरकारले हेर्ने दृष्टिकोण मेरो यो बिस पच्चिस वर्षको यो लामो अनुभवमा मैले फरक ढङ्गको मैले अनुभूति गरेको छु तसर्थ वास्तवमा सरकारले दुई हजार चौहत्तर चैत्र अठार गते जुन यस यातायात क्षेत्रलाई जुन तहन पर्ने पार्ने काम गर्यो यातायात व्यवस्था विभागबाट जुन एउटा निर्देशिका जारी गर्यो उक्त निर्देशिकाले सबै यातायात व्यवसायीका सङ्घ संस्थाहरू र यातायात क्षेत्रलाई तहजनहस पार्ने काम गर्यो र हामीले त्यो दिनलाई भनेका थियौँ चैत्र दुई हजार च चौत्तर चैत्र अठार गते कालो दुर्ग रूपमा हामीले त्यसलाई घोषणा पनि गरेका थियौँ साथीहरू लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रकाश अधिकारीले यातायात व्यवसायका समस्या समाधानका लागि व्यवसायसँग निकटता कायम गरेर प्रहरीले काम गर्ने प्रतिबद्धता जनाउनु भयो लुम्बिनी प्रदेश प्रहरी कार्यालयको तर्फबाट म एउटा के पनि आशा भरोसा दिलाउन चाहन्छु भने हामी निकटता कायम गरेर हामीले अहिले भइरहेका अवस्थाहरूलाई कसरी अझै सरल र सहज बनाएर अगाडि बढ्न सक्छौँ त्यसमा म व्यक्तिगत रूपमा पनि म आकाङ्क्षी छु मेरो चाहिँ सहकर्मी यहाँ ट्राफिकको सम्पूर्ण व्यवस्था पनि हेर्ने एसपी विषय पनि यहीँ हुनुहुन्छ पक्कै पनि उहाँले सहयोग गर्नुहुनेछ भन्ने म आड भरोसा दिलाउन चाहन्छु यातायात व्यवसायहरूले भारतीय ओभरलोड नियन्त्रणमा सरकारी निकायले व्यवस्था गरेको गुनासो पोखेका थिए भारतको महाराष्ट्र धेरै राज्यहरूमा चाहिँ बिस वर्ष पुराना गाडीहरू सञ्चालन गर्न नदिने भइसकेपछि तिन लाख चार लाख पाँच लाख आइसीमा चाहिँ हाम्रा बोर्डरका वारीका पनि नागरिक पारिका पनि नागरिक साथीहरूले गाडीहरू किनेर ल्याउनु भयो र त्यसको सञ्चालन कार्यक्षेत्र चाहिँ नेपाल बनाएको हुँदा प्रत्यक्ष हामीलाई असर परेको कारण त्यो पनि हो जस्तो मलाई लाग्दछ नौतुनामा बस बस्ने र चाहिँ सुनौलीमा बस्ने पारी बस्नेहरूले आज भारतीय गाडीगेजहरू चाहिँ सस्तोमा किनेर काठमाडौँमा गुडाइरहेका छन् यसलाई हामीले अझै पनि चिरफार गर्न सकिरहेका छैनौँ यसमा पटक पटक हामीले अभियान गर्छौँ र फेरि त्यसलाई चाहिँ हामी सेलाउँदै गएको छौँ त्यस मैले धेरै कुरा नराखिकन यो व्यथा र वेदनालाई अत्यन्त अब चाहिँ पश्चिमाञ्चलको नेतृत्वले अब आगामी नेतृत्वले यसलाई सम्बोधन गरोस् साधारण सभा तथा अधिवेशनको अवसरमा दुई हजार सतहत्तर र दुई हजार अठहत्तरमा विभिन्न कारणले निधन भएका नौजना चालकका घर परिवारलाई मृत्यु पश्चात दिने राहत स्वरूप रु दुई लाखको चेक हस्तान्तरण गरिएको थियो नयाँ नेतृत्व समेत चयन गर्ने भएकाले एम प्रसाद पाण्डे र टीकाराम गौतम प्यानल बनाएर चुनावी मैदानमा उत्रेका छन् शनिबार नेतृत्वका लागि मतदान हुने निर्वाचन समितिले जनाएको छ राज्य खबरका लागि खबर रिपोर्ट